आई एम मोटिवेशनल स्पीकर लाइफ कोच बिजनेस मेन्टर तपाईहरुकै साथ विश्वास बढु आज अर्को भिडियो ल्याएर तपाईहरुमा आएको छु प्लिज आज यो भिडियोलाई एकदम धेरै ध्यान दिएर सिरियस भएर भिडियो सुन्न अनुरोध गर्दछु सफल मान्छे बन्न चाहनुहुन्छ नामी दामी मान्छे बन्न चाहनुहुन्छ प्लिज संगतलाई एकदम धेरै ख्याल गर्नु होला यु आर एभरेज अफ 5 पीपल स्पेन्ड मोस्ट टाइम विथ तपाई 5 जनाको एभरेजमा तपाईको जिन्दगी बन्ने छ तपाईको भविष्य बन्ने छ तपाई कहाँसम्म पुग्नुहुन्छ तपाई के बन्नुहुन्छ भन्ने कुरा तपाईले जोसँग साथीहरू जो कम्पनीसँग जो सर्कलसँग आफ्नो जिन्दगीमा 5 जनाको टिमसँग एभरेजमा समय बिताउनुहुन्छ तपाईको जिन्दगी तपाईको भविष्य त्यस्तै बन्नेछ तपाईको भावी जीवन त्यस्तै बन्नेछ भविष्य बदल्न सकिदैन तर वर्तमान बदल्यो भने भविष्य अवश्य बदलिन्छ भविष्य बदल्नको लागि वर्तमान बदल्नु पर्यो वर्तमान बदल्नको लागि संगत बदल्नु पर्यो जब संगत बदल्नुहुन्छ त्यस पछाडी मात्र तपाईले आफ्नो भविष्य बदल्न सक्नुहुन्छ यदि गलत संगतमा हुनुहुन्छ यदि तपाई गलत साथी साथमा हुनुहुन्छ भने पछाडि तपाईको जीवन तहस नहस बर्बाद हुने निश्चित छ संसारमा हर चीजको कन्ट्रोल गर्न सकिन्छ हर चीजलाई रोक्न सकिन्छ तर मान्छेको दिमागमा आउने विचारलाई थॉटलाई कसैले रोक्न सक्दैन थॉट जब रोक्न सक्दैन मान्छेले त्यो थॉट तपाईले त्यसलाई सुन्नु हुन्छ त्यसलाई केलाउनु हुन्छ र त्यसको विपरीत डिसिजन लिन सक्नु हुन्न भने पछाडी गलत संगतले तपाईको जिन्दगी डुबाइदिनेछ तपाईको जिन्दगी बर्बाद बनाइदिनेछ भत्ता भुङ्ग बनाइदिनेछ बरु खानामा जहर मिलायो भने पछाडी त्यो जहर खाएको मान्छे अस्पताल गएर राम्रो हुन सक्छ निको हुन सक्छ तर यदि कसै नेगेटिभ मान्छेले यदि कसै नेगेटिभ सोच भएको मान्छेले आएर तपाईको कानमा केही कुरा भनिदियो केही कुरा फुकिदियो भने पछाडी तपाई यतिसम्म बर्बाद हुन सक्नुहुन्छ बरु त्यो जहरको उपचार होला त्यो नेगेटिभ मान्छेले तपाईको कानमा आएर त्यो फुकेको त्यो भनेको त्यो सुनाएको कुराले तपाईको जिन्दगीलाई तहस नहस बर्बाद बनाइदिन सक्छ 90% मान्छेहरू जीवनमा कहिले पनि पोजिटिभ सोच धारणा विचार ग्रहण गरिरहेका हुँदैनन् उनीहरू कसरी हुँदैन कसरी सकिदैन यो त समस्या भयो यो त दुःख भयो यहाँ बलात्कार भयो यहाँ भ्रष्टाचार भयो योले लुट्यो योले कुट्यो योले मार्यो योले ढाट्यो यस्तै कुराहरूमा बढी इन्ट्रेस्ट राखिराखेका हुन्छन् यिनै कुराहरू एकअर्कामा पठाइरहेका हुन्छन् यिनै कुरामा चर्चा गरिरहेका हुन्छन् त्यसैले प्लिज यस्ता नेगेटिभ सोच नेगेटिभ विचार भएका मान्छेहरूबाट बस्नु होला किनकि एउटा कुरा तपाईहरूलाई म यहाँनिर ग्यारेन्टी र प्रुफका साथ भनिदिन सक्छु यदि तपाई यो आफ्नो शरीर ज्यानलाई फिट राख्ने सोचमा हुनुहुन्छ र तपाईको सङ्गतमा 5 जना आफ्नो ज्यान प्रति फिटनेस प्रति एकदमै ध्यान दिने मान्छे छन् भने तपाईको यो पेट फुक्क भुँडी फुलेको कहिल्यै हुने छैन यदि तपाई 5 जना जण्याको सङ्गत धेरै हैन मात्र 1 महिना गर्नुहुन्छ भने पछाडि 1 महिना पछाडि छैटौ जण्या तपाई पनि बन्नुहुन्छ संगतमा एकदम धेरै ठुलो प्रभाव पर्छ संगतको जीवनमा एकदम धेरै ठुलो असर पर्छ सायद आज तपाई हेर्नुस् जो पनि मान्छेहरू सफल छन् बिजनेसम्यानको बिजनेसम्यानकै संगत हुन्छ एउटा कलाकारको कलाकारकै संगत हुन्छ एउटा जागिरेको जागिरे संगत हुन्छ आवारा लाफाङ्गा गुण्डाको आवारा लाफाङ्गा गुण्डाकै संगत हुन्छ ड्रग्स भाङ्गाजा लिनेहरूको तिनीहरूको तिनकै संगत हुन्छ किन उनीहरू त्यो बने त जसले जसको जे संगत गरे उनीहरू त्यही बने त्यस्तै बने त्यस कारणले गर्दाखेरि संगतलाई धेरै ध्यान दिनुपर्छ यो गलत संगत भएको मान्छे यदि तपाईको वरिपरि नजिक मात्र हैन 20 किलोमिटर टाढा छ भने पनि त्योबाट भाग्नुहोस् त्योबाट टाढा जानुहोस् त्यसले 20 किलोमिटर टाढासम्म एउटा रेडिएसन फाल्छ जुन एउटा यस्तो किरण फाल्छ जसले अरू मान्छेहरूलाई बर्बाद बनाइदिन्छ त्यस्तो संगत कहिल्यै नगर्नु होला
इङ्ग्लिशमा एउटा अर्को उखान छ, अ पिपुल नोन बाई द कम्पनी, मान्छेको पहिचान उसको सङ्गतबाट हुन्छ, उसले हिँड्ने उसले गर्ने सङ्गत साथी सर्कलबाट उसको भविष्य कहाँ पुग्ने हो, ऊ मान्छे के बन्ने हो भन्ने कुरा उसको त्यो सङ्गतले निर्धारण गर्छ। मलाई कति कति बेला लगेर गोली सिधा कञ्चटमा राखेर रा, टिगर दबाइदिउँ भन्ने रिस उठ्छ। यस्ता मान्छेहरू छन्, त्यही मान्छेहरू जहिले पनि अरूले केही गर्छु भन्दाखेरि कसरी होला र, यस्तो नि हुन्छ र, यसरी नि सकिन्छ र, नेगेटिभ कुराहरू गर्न खोज्नेको पनि हौसला उत्साहलाई भत्काइदिन्छन्, मारिदिन्छन्, तुवाइदिन्छन्, बर्बाद गरिदिन्छन्। उनीहरूले उनको कानमा त सक्छस्, गर्छस्, गर्नुपर्छ, दुनियाँले सकेका छन्, तिमी किन सक्दैनौ, त किन सक्दैनस्, तपाईँ किन सक्नुहुन्न भन्ने भन्दैनन् कि यो पनि होला र, यस्तरी पनि हुन्छ र, कस्तो कस्तोको भएन, तिमीले के होला, तिम्रो हातले हुन्छ, तिमी कसरी गर्लाउ, यस्तो टाइपको कि भन्ने मान्छेहरूको गएर गोली ठोकिदिन मन लाग्छ। यदि कुनै दिन मेरो सरकार बन्यो भने पछाडि सबभन्दा पहिले ती त्यस्ता नेगेटिभ सोच विचार भएका मान्छेहरूलाई ठुलो अपराधी र अपराध मानेर, जसले अरूका सपनाहरूलाई हुँदैन, सक्दैन, सकिँदैन, गर्न सक्दैन भनिरहेको हुन्छ, तिनीहरूलाई एक नम्बरमा मृत्युदण्ड दिने मन छ। त्यस्ता मान्छेहरू तिनीहरूको सङ्गत प्लिज नगर्नुहोला, तिनीहरूबाट धेरै टाढा बस्नुहोस्, तिनीहरूबाट भाग्नुहोस्, तिनीहरूले हिँडेको बाटो नहिँड्नुहोस्, तिनीहरूले खाएको चिज नखानुहोस्, तिनीहरूले लाएको लुगा नलाउनुहोस्, तिनीहरूले जे गर्छन् त्यो कहिल्यै पनि नगर्नुहोस्, त्यस्तो कहिल्यै पनि तिनीहरूको साथमा नपर्नुहोस्। मेरो अनुरोध छ तपाईँहरूलाई, जीवनमा आजसम्म जति पनि सफल मान्छेहरू छन् तिनीहरूसँग गएर सोध्नुहोला, सफलताको लागि सबभन्दा पहिले के को आवश्यकता पर्छ। उनीहरूले भन्नेछन्, तिम्रो सङ्गत, योर कम्पनी, तिमी को सङ्गतमा छौ, कसको सङ्गतमा छौ भन्ने कुरा नै उनीहरूले तपाईँहरूलाई बताउनेछन्। त्यो भएर सङ्गतको एकदम धेरै ख्याल गर्नुपर्छ, सङ्गतको एकदम ठुलो भूमिका हुन्छ जीवनमा तपाईँ कस्तो बन्नुहुनेछ भनेर। मैले अगाडि पनि भने, यु आर एभरेज फाइभ पिपुल स्पेन्ड द मोस्ट टाइम विथ, तपाईँ त्यो बन्नुहुनेछ जो तपाईँको सर्कलमा पाँचजना मान्छेहरू हुनेछन्, ती सर्कल ती मान्छेहरूको एभरेज नै तपाईँको भविष्य बन्नेछ, तपाईँ त्यो मान्छे बराबर नै भविष्यमा बन्नुहुनेछ। अब सङ्गत गलत छ कि सही छ भनेर चाहिँ कसरी पत्ता लगाउने त, कुन सङ्गत गलत हो, कुन सङ्गत सही हो, कसको सङ्गत गर्ने भन्ने कुरा कसरी पत्ता लगाउने। एउटा कुरा यो विचार गर्नुहोस् कि यदि जुन मान्छेसँग तपाईँलाई सङ्गत गर्दाखेरि अनकम्फर्टेबल फिल हुन्छ, जुन मान्छेसँग सङ्गत गर्दाखेरि तपाईँलाई रातमा निद्रा पर्दैन, तपाईँको होस हवास उड्छ, जुन मान्छे तपाईँलाई सुत्न दिँदैन राम्रोसँग, जसका कुराले तपाईँलाई जिन्दगीमा भित्रबाट आगो बालिदिन्छ, जसका कुराले जीवनमा म पनि केही गर्न सक्छु है भन्ने तपाईँभित्र एउटा जोस जागर पलाउँछ, जुन मान्छेसँग तपाईँ कम्फर्टेबल हुनुहुन्न त्यो मान्छेको सङ्गत गर्नुहोला। सफलता र कम्फर्टेबलको टाढा टाढासम्म पनि कुनै लेनदेन छैन। यदि सफल मान्छे बन्नु छ भने पछाडि कम्फर्टेबल जोइनलाई छोडेर अनकम्फर्टेबल जोइनमा जानै पर्छ, तब मात्र तपाईँ सक्सेस मान्छे बन्नु सक्नुहुन्छ, नामी दामी मान्छे बन्न सक्नुहुन्छ। आजसम्म तपाईँहरू कुनै होटलको एउटा क्याफेमा बसेर, कुनै होटलमा बसेर एउटा ठाउँमा कुनै साथीहरू, एउटा मिडिल क्लासका मान्छेहरू तपाईँहरूले कहिले कुरा गरेको सुन्नु भएको छ, तिम्रो घर पाँच तलेको कसरी हुन्छ, तिम्रो घर त्यो ठुलो सहर पोखरामा, काठमाडौँमा, बुटवलमा, धरानमा, तपाईँको तिम्रो घर, तेरो घर कसरी हुन्छ, तैँले कसरी बनाउँछ साथी, तिमी कसरी बनाउँछौ, तिम्रो घर कहाँ हुन्छ, तिमी जीवनमा कुन गाडी किन्छौ, कस्तो गाडी किन्छौ, कुन गाडीमा चढ्छौ, तिम्रो कति बैङ्क ब्यालेन्स होस् भन्ने चाहन्छौ, मेरो कति बैङ्क ब्यालेन्स हुन्छ, मेरो यति हुनेछ, मेरो घर यहाँ हुनेछ भनेर एक आपसमा डिस्कस गरेको कहीँ सुन्नु भएको छ, तपाईँहरूले त्यस्तो देख्नु भएको छ, सुन्नु भएको छ? नेभर, कहिल्यै पनि सुन्नु भएको छैन। यदि जुन मान्छेले कुरै गर्दैन त्यो मान्छेको कहिल्यै त्यो चिज प्राप्त पनि हुँदैन, त्यो मान्छेले पाउन पनि सक्दैन। जुन सङ्गतमा त्यो
भविष्यका ठूला सपना, धन सम्पत्ति, पैसा, घर, गाडी, बंगलाका कुरा गर्ने सङ्गतै छैन भने पछाडि उसले कसरी आफ्नो जीवनमा घर, गाडी, बंगला, धन सम्पत्ति, ब्याङ्क ब्यालेन्स कमाउँछ त? जसका सङ्गतमा घरका सपना देख्ने, गाडीका सपना देख्ने, ब्याङ्क ब्यालेन्सका सपना देख्ने, नामी र दामी मान्छे बन्ने सपना देख्नेको सङ्गत छ, उनीहरू पक्कै अवश्य एक दिन घर, गाडी, बंगला, धन सम्पत्ति, नाम दाम सब कमाउँछन्। त्यो भएर सङ्गतको एकदम ठूलो प्रभाव पर्छ, सङ्गतको एकदम ठूलो जीवनमा महत्त्व छ। नत्र भने पछाडि एउटा कागको बथानमा बकुल्ला जान्थ्यो होला, बकुल्लाको बथानमा काग आउँथ्यो होला, कहिल्यै पनि आउँदैनन्। किन? एउटा जनावरले त आफ्नो सङ्गतलाई, सही सङ्गत, आफ्नो किसिमको सङ्गत मात्र चुज गर्छन् भने पछाडि तपाईँ हामी मान्छे हो, विवेकशील प्राणी हो। तपाईँ हामीले चाह्यो भने पछाडि संसारमा मानव मात्र यस्तो भगवानको वरदान हो कि जसले आफूले चाहेको खण्डमा आफ्नो भाग्य र भविष्य आफै निर्माण गर्न सक्छ, आफै कोर्न सक्छ। त्यसको लागि चाहिँ सङ्गतको एकदम ठूलो भूमिका र महत्त्व हुन्छ। ती सङ्गतहरू, सही सङ्गत रोज्नुभयो, सही सङ्गतमा लाग्नुभयो भने मात्रै तपाईँको जीवनमा तपाईँले आफूले सोचेको गन्तव्य पाउन सक्नुहुन्छ, भेट्टाउन सक्नुहुन्छ। यो सङ्गतको ठूलो खेल छ, ठूलो प्रभाव छ। तपाईँ कसको सङ्गत गर्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। तपाईँहरूलाई थाहा छ होला मन्थारा, मन्थारा उसको सङ्गत कससँग थियो? कैकेही, कैकेही कि सल्लाहकार सङ्गत मन्थरासँग थियो। त्यो मन्थराले कत्रो काण्ड मचाइदियो, 14 वर्षको लागि वनवास पठाइदियो। आफूभन्दा बढी माया गर्ने जो कैकेहीले आफूभन्दा बढी रामलाई माया गर्थिन्, तर उसैलाई 14 वर्षको लागि वनवास पठाए। कारण सङ्गत नै हो। मन्थराको सङ्गत जब उसले भेट्यो, उसले पायो, उसको सङ्गत गर्न थाले, उसले रामलाई वनवास पठाइदियो, त्यत्रो अयोध्यामा तहल्का मच्यो। त्यस पछाडि महाभारतको युद्ध कसरी भयो? सङ्गतकै कारणले गर्दाखेरि दुर्योधनका सङ्गत, उसका सल्लाहकार, उसँग हिँड्ने, बस्ने, उठेने, खाने, भान्जा भनेर भन्ने शकुनीसँग थियो। शकुनीको सङ्गत गरेर महाभारतको युद्ध भयो, सबै कौरवहरूको पतन भयो, सबै कौरवहरूको सत्यानाश भयो। यदि शकुनीको सङ्गत होइन, दुर्योधनले कृष्णको सङ्गत गरेका भए पछाडि, यदि अर्जुनले शकुनीको सङ्गत गरेका भए, आज पाण्डवहरूलाई कसैले पनि मान्दैन थिए, सबैले कौरवहरूको नाम जपिराख्थे। सङ्गतको प्रभाव, अर्जुनले कृष्णको सङ्गत गर्यो, उसका दाजुभाइहरूले पनि कृष्णको सङ्गत गरे, उनीहरूले महाभारतको युद्ध जिते, उनीहरूले पाण्डव बनेर सबैको मन मस्तिष्कमा छाए, धर्म कर्तव्य निष्ठाको पथमा हिँड्ने मान्छे गनिए। शकुनीको सङ्गत दुर्योधन कौरवहरूले गरे र उनीहरूको सत्यानाश भयो। इतिहासदेखि अहिलेसम्म हेर्नुहोस् तपाईँ, हर चिज, हर ठाउँमा सङ्गतको ठूलो भूमिका छ, ठूलो महत्त्व छ। प्लिज सङ्गतलाई एकदम धेरै ध्यान दिनुहोला। आजैबाट ती नराम्रा मान्छे, नराम्रा सोच, विचार, भावना, ती नराम्रा एक्टिभिटिज, ती नराम्रा क्रियाकलापमा लागेका मान्छेहरूको सङ्गत आज अहिलेबाट यो भिडियो हेरिसके पछाडि तुरन्त त्याग दिनुहोस्। बरु एक्लो बस्नुहोस्, एक्लो बन्नुहोस्, एक्लो हिँड्नुहोस्। सङ्गतको लागि बिहानको खाना रुजभेल्टसँग खानुहोस्, दिउँसोको खाना महात्मा गान्धीसँग खानुहोस्, बेलुकाको खाना भगवान गौतम बुद्धसँग खानुहोस्। यस्ता मान्छेको सङ्गत गर्नुहोस्। सङ्गतको लागि तपाईँहरूले मैले त कहाँ पाउनु, कोसँग गर्नु भन्ने होइन। इमेल इन्टरनेटको संसार छ, संसारमा तपाईँहरूले महान व्यक्तिहरू छन्, मार्क जुबर, ज्याकमा, विनोद चौधरी, मुकेश अम्बानी लगायत, एलन मस्क, जेफ बिजोस, यस्ता जति पनि सफल मान्छेहरू छन् यिनीहरूको अटोबायोग्राफी पढ्नुहोस्, यिनीहरूको कुरा हेर्नुहोस्, यिनीहरूको कुरा सुन्नुहोस्। यिनीहरूले के भन्छन्, कसरी अगाडि बढेका थिए, कस्ता कस्ता चिज जिन्दगीमा आउँदाखेरि यिनीहरूले कसरी सामना गरेका थिए, यिनीहरूको बारेमा बुझ्नुहोस्। भेट्नै पर्छ भन्ने छैन। सङ्गत भन्ने कुरा तपाईँ के खाँदै हुनुहुन्छ, के पढ्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँको सङ्गतले नै निर्धारण गरेर, तपाईँले खाने कुरा सङ्गत जस्तो बन्छ, तपाईँले सोच्ने कुरा सङ्गत जस्तो बन्छ, तपाईँले हिँड्ने चिज, लाउने लुगा, हर चिज सङ्गत अनुसार नै हुन्छ। त्यो भएर भविष्य बनाउनु छ जीवनमा,
सफल मान्छे बन्नु छ, नामी र दामी बन्नु छ, आफ्ना हर सपना पुरा गर्नु छ भने आजबाट राम्रा असल सफल सक्सेस मान्छेहरूको पोजिटिभ सोच भावना विचार भएका मान्छेहरूको केही गर्न सक्छु गर्नेछु भन्ने मान्छेको मात्र सङ्गत गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।